नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सबै नेपालीको साझा चाड भन्न सकिने पर्व सम्भवतः बडा दशैं नै हो। धार्मिक र सांस्कृतिक रूपमा दशैं नमनाउने नेपाली पनि सामाजिक रूपमा दशैं मनाउँछन्। वर्षाको हिलो मैलो हटेपछि प्रकृतिले शरदको स्वागत गर्न सुरु गर्दा असोज शुक्ल पक्षमा दशैं मनाइन्छ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ यस पर्वमा। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एउटा सनातन रूपमा चल्दै आएको पर्व हो। यसलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गरेका छन्। यति मात्र नभई यस पर्वमा हिन्दू र मुस्लिमहरूले पनि एक आपसमा टीका लगाएर तथा हाँसो खुसी साटेर शुभकामना आदान प्रदान गरिरहेका छन्। असत्यमाथि सत्य तथा अन्यायमाथि न्यायको विजयको प्रतीक यस पावन पर्व विजयादशमीको हार्दिक बधाई तथा अनेकानेक शुभकामना। सबैको शुभ होस्, मंगल होस्। प्राणीको मनभित्र रहने क्रोध, लोभ, अहंकार, दण्डहीनता, अन्याय, अत्याचार, क्रूरता, भ्रष्टाचार तथा भोक र शोकले व्याप्त अनेक रावण रूपको अन्त्य गर्न सकियोस्। टीकाको दिनमा बनेका हरेक दैलो अनि श्रृंगार भित्रका अक्षताहरूमा लक्ष्मी बसुन्, आशिष दिने मुखमा सरस्वती बसुन् अनि तपाईं सबैका अनुहारमा हर्षका रेखीहरू बसुन्। गत वर्ष झैं यस वर्ष पनि कोरोना भाइरसको संक्रमण भने हटिसकेको अवस्था छैन। तसर्थ टीका थाप्दा होस् वा जमरा लगाउँदा आवश्यक सतर्कता भने अपनाउनु होला। बडा दशैंको लाखौं लाख शुभकामना। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दशैंको मुख्य दिन आज मान्यजनबाट टीका ग्रहण गरी मनाइँदै धनुषामा हिन्दू र मुस्लिम धर्मावलम्बीहरूले एक आपसमा टीका लगाएर गरे शुभकामना आदान प्रदान। बडा दशैंसँगै देशभर जात्राको रौनक। काठमाडौँ उपत्यकामा पाय जात्रा मनाइयो। भक्तपुरको ब्रह्मायणी मन्दिरमा ठूलो मेला। डडेलधुराको उग्रतारामा दर्शनार्थीको भिड। परापूर्व कालदेखि सुरु भएको तर समग्रमा त्यो हतियार प्रदर्शनकै रूपमा चाहिँ जस्तो लाग्छ। वर्षमा एक पटक आउने दशैं भन्दा पनि कृषकलाई बाली भित्र्याउने चटारो। तराई मधेसका कृषकहरू धान भित्र्याउन व्यस्त। कृषिमा आधुनिक प्रविधि सहायक बन्दै। परियोजना धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट 5 करोडसम्म कर्जा लिन सकिने। परियोजनामा आधारित व्यवसाय प्रवर्धन गर्ने राष्ट्र बैंकको भनाई। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेट उपाधिका लागि कोलकाता र चेन्नई बीच प्रतिस्पर्धा जारी। दुवै टिम उपाधि चुम्ने योजना सहित मैदानमा। हामी निरन्तर न्यूजमा छौं। बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजयादशमी आज मान्यजनबाट टीका र आशीर्वाद थपेर मनाइएको छ। 9 दिनसम्म दशैं घरमा नवदुर्गाको पूजा आराधना गरी आज माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै हर्षोल्लासपूर्वक दशैं मनाइन्छ। घटस्थापनाका दिन दशैं घर या कोठामा स्थापना गरिएको दुर्गा भवानीलाई 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी परिवारका सबै सदस्य एकै स्थानमा बसेर टीका लगाउने परम्परा छ। रातो टीका नलगाउने समुदायले पनि सेतो टीका लगाउने गर्दछन्। घरका ठूला सदस्यबाट हुँदै क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। दशैंको टीकासँगै पाइने दक्षिणा, आफन्तजन, कुल कुटुम्बसँग हुने भेटघाट, साना बालबालिकाहरूलाई नयाँ नोट र लत्ता कपडाले दिने आकर्षण, मानिसजनहरूबाट लिने आशीर्वाद विशेष महत्त्व हुन्छन्। घरमा टीका लगाएपछि ससुराली, मामाघर तथा आफूभन्दा मानिसजन कहाँ पुगेर टीका र आशीर्वाद थाप्न दिनभर निकै दौडधुप हुने गर्दछ। नेपालको पश्चिमका केही जिल्लामा विजयादशमीको एक दिन मात्र टीका थाप्ने चलन भएकोले त्यता निकै चटारो हुन्छ। तर अरू भेगमा भने पूर्णिमाका दिनसम्मै टीका थाप्ने चलन रहेको छ। यता धनुषाको धनुषाधाम नगरपालिका 5-900 बिघा गाउँमा हिन्दू मुस्लिम धर्मावलम्बीहरूले एक आपसमा टीका लगाएर दशैंको शुभकामना आदान प्रदान गरेका छन्।
हिन्दू परम्परा अनुसार आज दशैंको टीका लगाउने शुभ साइतको अवसर पारेर 900 बिघाका स्थानीयले सामाजिक सद्भाव संस्कार नारा दिएर आयोजना गरेको बृहत टीका कार्यक्रममा हिन्दूहरूले मुस्लिमहरूलाई र मुस्लिम धर्मावलम्बीहरूले हिन्दूलाई दशैंको टीका लगाएर शुभकामना आदान प्रदान गरेका हुन्। बृहत टीका कार्यक्रममा करिब 300 जना हिन्दू मुस्लिमहरूको उपस्थिति रहेको थियो। हामी एक आपसमा भेट भएर एक ठाउँमा जम्मा भएर यो शुभकामना आदान प्रदान गर्ने क्रममा मुस्लिम समुदायको साथी र हाम्रो हिन्दू समुदायको पनि साथी हामी सबै मिलेरै गरेका। कार्यक्रममा धनुषाधाम नगरपालिकाका नगर प्रमुख मण्डलले एक समुदायले मान्दै आएको धर्म संस्कृति र परम्परालाई अर्को समुदायले सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक भाइचारा र एक आपसमा सद्भाव कायम राख्न यस्ता कार्यक्रमले टेवा पुर्याउने पनि बताउनुभयो। दशौं दिनको आज टीका कार्यक्रम जुन खास गरी हेर्दाखेरि यो हाम्रो मधेसी समुदायमा नहुने पर्व हाम्रो यो धनुषाधाम नगरपालिका वडा नम्बर 5 मा हामीले योजना गरे कि यो पहाडी समुदायमा मात्रै किनभने हामीहरू पनि यो चलनलाई निम्त्याउनु पर्यो भनेर हामी यो कार्यक्रम योजना गरे। पहाडी तथा हिन्दू समुदायले मात्रै मान्दै आएको दशैंलाई पछिल्लो समय सबै समुदायले मनाउँदै आएका छन्। बडा दशैंको टीका आजबाट आरम्भ भएसँगै राष्ट्रपति, पूर्व राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत सरकारका उच्च पदस्थ अधिकारीहरूले पनि अग्रजहरूबाट टीका ग्रहण गरेका छन्। आज शुभ साइतमा सरकारका विशिष्ट अधिकारीहरू कसले लगाए त दशैंको टीका? राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको अवसरमा आमा मिथिला पाण्डेको हातबाट टीका लगाएकी छन्। शुक्रबार बिहान 10:02 को शुभ साइतमा राष्ट्रपति भण्डारीले आमा पाण्डेको हातबाट टीका ग्रहण गरेकी हुन्। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आमाबाट विजयादशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गरेकी हुन्। राष्ट्रपति भण्डारीले शुक्रबार हनुमान ढोकाको मूल पुजारी देवराज अर्यालबाट पनि टीका लगाएकी छन्। सो अवसरमा राष्ट्रपति भण्डारीलाई विभिन्न शक्तिपीठका गुरुले प्रसाद प्रदान गरेका थिए। साथै राष्ट्रपति भण्डारीले परिवारका सदस्यलाई पनि टीका लगाइदिएकी छन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि गुरु टीकाराम घिमिरेबाट विजयादशमीको टीका लगाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा आज बिहान 10:02 को शुभ साइतमा प्रधानमन्त्री देउवाले गुरु घिमिरेबाट टीका लगाएका हुन्। साथै प्रधानमन्त्री देउवाले पत्नी आर्जु राणा देउवा र छोरा जयवीर देउवालाई दशैंको टीका लगाइदिएका छन्। प्रधानमन्त्रीको निजी सचिवालयले दिएको जानकारी अनुसार कोभिड-19 महामारीको जोखिम कायमै रहेकोले स्वास्थ्य मापदण्ड अपनाएर प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार, आफन्तजन तथा प्रधानमन्त्रीको सचिवालय र सुरक्षामा खटिने सुरक्षाकर्मीलाई मात्र टीका लगाइदिएका छन्। त्यस्तै संघीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गृहनगर जनकपुरधाम स्थित सपही गाउँमा गुरु पुरोहितबाट दशैंको टीका लगाएका छन्। पूर्व राष्ट्रपति डाक्टर यादवले 10:02 को साइतमा टीका ग्रहण गरेका हुन्। बडा दशैं मनाउन गृहनगर गएका पूर्व राष्ट्रपति यादवले नेपाल र नेपालीको सुख शान्तिको कामना गर्दै दुर्गा भवानीको पूजा आराधना पनि गरेको उनको सचिवालयले जनाएको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि बिहान 10:02 को शुभ साइतमा टीका जमरा ग्रहण गरेका छन्। पूर्व राजा शाहले पूर्व नायब बडा गुरुज्यू एवं समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराई लगायतका गुरु पुरोहित र मान्यजनबाट नवदुर्गा भवानीको टीका प्रसाद ग्रहण गरेका हुन्। साथै नेपालका लागि चिनिया राजदूत हो यान्छीले पनि दशैं मनाएकी छन्। शुक्रबार नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा दूतावास स्थित नेपाली सहकर्मीहरूसँग टीका लगाएर राजदूत यान्छीले दशैं मनाएकी हुन्। नेपाली सहकर्मीहरूसँग दशैं मनाउन पाएकोमा राजदूत यान्छीले सामाजिक सञ्जालमा खुसी व्यक्त गरेकी छन्। चिनिया राजदूत यान्छीले यसअघि पनि नेपालीहरूको चाडपर्वमा शुभकामना दिँदै आएकी छन्। कोभिड महामारीको जोखिमका कारण अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम भने स्थगन गरिएको थियो। आज बडा दशैंको विजयादशमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बडा दशैं 2078 का अवसरमा स्वदेश र विदेशमा रहेका नेपालीमा शुभकामना व्यक्त गर्दै सुख, शान्ति र समृद्धिका साथै सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध राष्ट्र निर्माणका लागि सबै नेपालीलाई एकताबद्ध गर्दै आपसी
सहमति, सहयोग र सहकार्यको बाटोमा अघि बढ्न बडादशैले सबैलाई प्रेरित गर्ने अपेक्षा प्रकट गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले बडादशै लगायतका सांस्कृतिक पर्वहरूले नेपाली समाज र मानव जीवनमा भातृत्व, भावनात्मक एकता र राष्ट्रिय गौरवका निम्ति विशिष्ट योगदान पुर्याउँदै आएको बताउनु भएको छ। विजयादशमीको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री देउवाले विविधतायुक्त विशेषता बीचको एकता हाम्रो मौलिक पहिचान भएकोले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताको संरक्षण र विकास गर्नु साझा दायित्व भएको उल्लेख गर्नु भएको छ। गाउँघर होस् या सहर बजार, सबैतिर दशैं सुरु हुने बित्तिकै लिङ्गेपिङ हाल्ने चलन थियो। लिङ्गेपिङ देख्न साथ अब त दशैं पनि लाग्यो भनेर सर्वसाधारण खुसी हुने गर्थे। तर पछिल्ला दिनहरूमा भने बिस्तारै लिङ्गेपिङ हाल्ने प्रचलन हराउँदै जान थालेको छ। एक रिपोर्ट। कुनै समय एउटै गाउँमा 2-3वटासम्म देखिने लिङ्गेपिङ अहिले भने घन्टौं लागेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। दशैं लाग्न साथ गाउँघरका मानिसहरू जम्मा भएर लिङ्गेपिङका लागि कोही बाँसको जोहो गर्न जाने त कोही डोरीको जोहो गर्न जाने प्रचलन थियो। तर अहिले भने त्यो प्रचलन हराएको छ। मानिसहरूमा लिङ्गेपिङ प्रतिको महत्त्व घट्दै जाँदा कतै यो प्रचलन नै लोप हुने हो कि भन्ने चिन्ता चितवन रत्ननगरका गोविन्द पौडेल गर्छन्। लिङ्गेपिङ भने अहिलेको पिँढीलाई सोध्ने नि के हो भन्ने अवस्था आउन लागिसक्यो। हेर्नुहोस्, पहिला हामी गाउँमा छँदा प्रत्येक गाउँमा एउटै टोलमा 2-3वटा लिङ्गेपिङ हुन्थ्यो। त्यो अहिले लिङ्गेपिङ भनेको त कहाँ छ, कस्तो छ थाहा नै छैन। अहिलेकालाई भन्यो भने कहिलेकाहीँ त्यो भिडियोमा हेरे हुन्छन्, टिभीमा हेरे हुन्छन्, त्यही हुन्छ। वास्तवमा अझै भन्नु पर्दाखेरि हाम्रो पुरानो भाषामा भन्दा जुन हामी सानोमा छँदाखेरि मकैको सिला खोजिन्थ्यो नि, हो ठ्याक्कै मकैको सिलाको खोज्ने अवस्था भन्दा पनि अझ कहाँ गयो भने जस्तो छ। लिङ्गेपिङै देख्नै नपाइने अवस्था भयो। उता रत्ननगरकै गोविन्द नेपाललाई पनि केही महँगी र यसको महत्त्व युवाले नबुझ्दा पनि लिङ्गेपिङ हाल्ने रुचि घटेको हो भन्ने लागेको छ। उनले पहिला लिङ्गेपिङ हालेसँगै गाउँघरतिर रोदी बसेको स्मरण गर्दै लिङ्गेपिङको महत्त्व घटेकोमा दुःख व्यक्त गरे। गाउँघरमा अलिकति महँगाई पनि अलि बढी भयो होइन। अब जस्तो लिङ्गसिङ्गा किन्नलाई अलि महँगै पर्ने भयो। अनि त्यस कारणले मान्छेले पनि अलिकति यो पुरानो हामीले पिङ हाल्ने कार्यक्रमलाई अलि लत्तो छोड्दै गएको के। अलिकति यसो गरौँ न, यो हाम्रो पुरानो चलन हो, हामी रीतिरिवाज अनुसार गर्नुपर्छ भन्ने अलिकति मान्छेमा अलि भावना अलि कमी हुँदै गयो के। उनले भने जस्तै युवा पुस्तामा लिङ्गेपिङ प्रतिको महत्त्व घट्दै जाने हो भने पक्कै पनि हाम्रा भावी सन्ततिले लिङ्गेपिङ एकादेशको कथामा थियो रे भनेर पढ्ने अवस्था आउन सक्छ। सबै सचेत बन्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट महेश पाण्डेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। बडा दशैंको रौनकका बीच काठमाडौँ उपत्यकामा हुने पाया जात्रा पनि मनाइँदैछ। बौद्ध मार्गीहरूले मनाउने पाया जात्रा अन्यको भन्दा केही भिन्न हुने भए पनि अरू सबै पायाहरूको विधि प्रक्रिया लगभग उस्तै हुन्छ। आश्विन शुक्ल अष्टमीको दिन औपचारिक रूपमा पाया जात्राको सुरुवात गरिन्छ। तलेजु भवानीलाई मूल चोकमा ल्याएपछि खड्गको विधिसम्मत पूजा गरी यस जात्राको शुभारम्भ गर्ने गरिन्छ। आज विजयादशमी ठुला बडाको हातबाट टीका लगाएर मनाइँदैछ र टीकासँगै दशैंको माहौल सेलाउँदै जान्छ। तर काठमाडौँ उपत्यकामा भने मनाइने विभिन्न आजकै दिन मनाइने पायो जात्रा अर्थात् खड्ग जात्राले विजयादशमीको रौनक अझ बढाएको छ। पायो जात्रा अब परम्परागत रूपमा धेरै वर्षदेखि चाहिँ हुँदै आएको भयो होइन। यो अब विजयादशमीको जुन हात हतियार सबै चाहिँ पूजा गरेर त्यसलाई चाहिँ प्रदर्शन गर्नेको रूपमा चाहिँ त्यो आउँछ। अब यो कहिलेदेखि सुरु भएको त अब धेरै परापूर्व कालदेखि सुरु भएको, तर समग्रमा त्यो हतियार प्रदर्शनकै रूपमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। काठमाडौँ उपत्यकामा विजयादशमीको दिन मनाइने पायो अर्थात् खड्ग जात्रा सुरु भएको छ। पायो जात्राका नामबाट चिनिने यो जात्रा काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँमा मनाउने गरिन्छ। पौराणिक कथा अनुसार महिषासुरको वध गरेर
क्रोधित भएकी देवीले हातमा खड्ग लिएर कोही बाँकी छन् कि भनेर असुर सेनाको खोजी हिँड्दै गरेको पौराणिक कथामा आधारित खड्ग चालन जात्रा सुरु गरिएको हो। तलेजु भवानीलाई मूल चोकमा ल्याइएपछि खड्गको विधि सम्बद्ध पूजा गरी यो जात्राको औपचारिक सुरु हुने गर्छ। अश्विन शुक्ल अष्टमीको दिनबाट सुरु हुने यो जात्रा नवदुर्गाको पूजा गरी सोही दिन पीठ पूजा, अष्टभैरव, छत्रपाल तथा गणेशको पूजा गर्ने परम्परा छ। पशुको रूपमा एउटा कुबिन्द हुन्छ नि, त्यो कुबिन्दलाई काटेर त्यसलाई पशुको रूपमा, जस्तै कि पशु बलि नदिइकन जुन त्यो कुबिन्दलाई काटेर त्यसलाई चाहिँ बलिको रूपमा त्यसलाई काटेर ल्याएर यहाँ एक ठाउँमा यो त्यहाँ चराइन्छ। त्यसपछि चाहिँ आफ्नो यो हाम्रो यो 12 जना हामी देवी खलकहरू हुन्छ, त्यो देवी खलकहरूको लाइन आफ्नो रोल अनुसारले त्यसरी चाहिँ लाइन आएर चाहिँ आफ्नो आफ्नो शक्तिमा आउने खड्ग लिएर घुमाउने यो परम्परा हो। नेपालीहरूको महान चाड बडा दशैं आफैमा विशेष छ। साथै बडा दशैंसँग जोडिएर आउने यस्ता विभिन्न सांस्कृतिक चाडपर्वले दशैंलाई अझ उल्लासमय बनाएको छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। बडा दशैंका दिन शुक्रबार भक्तपुरको प्रसिद्ध ब्रह्मायणी मन्दिरमा ठूलो मेला लागेको छ। धार्मिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिने ब्रह्मायणीको दर्शन र पूजाका लागि प्रत्येक वर्ष यस दिन भक्तजनको घुइँचो लाग्ने गर्दछ। ब्रह्मायणी र नवदुर्गा देवगणको पूजा र दर्शन गर्नाले सुख, शान्ति र समृद्धि मिल्ने मान्यताले देवीको दर्शन र पूजाका लागि भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका स्थानबाट भक्तजनको भिड लागेको हो। सुख, शान्ति र मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले केही भक्तजनले आफ्नो घरदेखि ब्रह्मायणीसम्म घस्रेर आउने गर्छन्। त्यस्तै भक्तपुरको टोलटोलमा रहेका परम्परागत धिमे बाजा, बाँसुरी बाजाका टोली समेत ब्रह्मायणी मन्दिर पुगेका थिए। डडेलधुराको अमरगढी नगरपालिका 8 मा रहेको सुदूरपश्चिमकै प्रसिद्ध उग्रतारा भगवती मन्दिरमा दशैं मेला लागेको छ। मेलामा दर्जन बढी राँगा र बोकाको बलि समेत दिएको छ। यहाँ चैत्र अष्टमी, विजया दशमीको अष्टमी तिथि, विजया दशमी र कार्तिक पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्दछ। नेपाली पात्रो अनुसार बुधबार महाअष्टमी परे पनि उग्रतारामा भने दिनगन्ती अनुसार बिहिबार अष्टमी मनाइएको छ भने आज पनि श्रद्धालु भक्तजनको भिडभाड रहेको छ। यसको आफ्नै परम्परा छ। घटस्थापनादेखि 8 दिनमा यहाँको अष्टमी हुन्छ भनेपछि 10 दिनमा दशैं हुन्छ। यो वर्ष राष्ट्रिय दशैं 9 दिनमा पर्दैछ भनेपछि उग्रताराको दशैं यो 10 दिन पुरा 10 दिनमा हुन्छ। यही नै परम्परा हो। यही परम्परा अनुसार नै यो उग्रताराको महाअष्टमी, महानवमी र महादशमी हुने गर्दछ। अष्टमीका दिन उग्रतारामा राँगा र बोकाको बलि दिई पूजाआजा गरिन्छ। परापूर्वकालमा नरिवल दिने गरेकोमा पछिल्लो समयमा राँगा र बोकाको बलि दिन थालिएको हो। पहिलेदेखि कालिकालाई बलि दिने चलन पहिलेदेखि नै दिने चलन थियो। सुरुमा नरबली दिन्थ्यो, त्यो नरबली बिस्तारै बिस्तारै लोप हुँदै गएर यो बोका बलि, राँगा बलि दिने चलन छ। यो अष्टमीको दिन दिन्छ। अहिले यो असोज अष्टमीलाई दिन्छ र यसमा परम्परा अनुसार यो 4 देवराहरू पनि यहाँ आउँछन्। महागौरी दुर्गा र कालीको स्वरूपमा उग्रतारा भगवतीको पूजा गरिँदै आएको स्थानीयको भनाइ छ। नेपाली प्रमुख चाड दशैं सुरु भएसँगै सुनसान बनेको काठमाडौँमा अझै चहल पहल सुरु भएको छैन। आज दशैं टिकाको दिन उपत्यकाका सडकमा सवारी न्यून सञ्चालनमा छन् भने हिजो अस्तिको तुलनामा भने निजी सवारी साधन बढी मात्रामा गुडेको देखिन्छ। दशैं मनाउन लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि काठमाडौँ सुनसान भएको हो। काठमाडौँ उपत्यकाबाट लाखौंको संख्यामा मानिसहरू बाहिरिएपछि र उपत्यकावासीहरू पनि दशैंमा घर परिवारसँग नै व्यस्त भएपछि काठमाडौँका व्यापारिक ठाउँहरू र पसलहरू पनि प्राय बन्द छन्।
नेपालमा शुक्रबार थप 272 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4712 वटा नमुनाको परीक्षण गर्दा 272 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। कोरोनाकै कारण 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11277 पुगेको मन्त्रालयले जनाएको छ। शुक्रबार काठमाडौँ उपत्यकामा 118 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 79, भक्तपुरमा 11 र ललितपुरमा 18 जना संक्रमित थपिएका हुन्। शुक्रबार 777 जना संक्रमण मुक्त हुँदा हाल नेपालमा सक्रिय संक्रमितको संख्या 13,308 पुगेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। भनिन्छ इतिहास सधैँ जित्नेको हुन्छ, तर हरेक परिवर्तनमा पराजितहरूको भूमिका नै छैन भन्ने चाहिँ होइन। कांग्रेसको 14औं महाधिवेशनसम्म आइपुग्दा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने 10 नेता सभापति बन्न सकेनन्। विक्रम सम्वत 2012 सालमा वीरगञ्जमा भएको कांग्रेसको 6औं महाधिवेशनमा र सभापतिमा पराजित उम्मेद्वारको गणेशमान सिंहको भने सधैँ चर्चा हुने गरेको छ। एक रिपोर्ट। नेपाली कांग्रेस यतिखेर 14औं महाधिवेशनको संघारमा छ। पार्टी स्थापना कालदेखि 4थो महाधिवेशनसम्म निर्विरोध रूपमा नेतृत्व चयन गर्दै आएको नेपाली कांग्रेस भित्र 5औं महाधिवेशनमा आएर पहिलो पटक सभापतिका लागि चुनाव भएको इतिहास छ। 5औं महाधिवेशनले बीपीलाई सभापतिमा निर्वाचित गर्यो। बीपीको प्रतिस्पर्धामा थिए सभापतिका उम्मेद्वार मातृका प्रसाद कोइराला, गणेशमान सिंह, गोपाल प्रसाद भट्टराई र केदारमान व्यथित। त्यसको 3 वर्षपछि सम्पन्न भएको 6औं महाधिवेशनमा सुवर्ण शमशेर राणा सभापतिमा निर्वाचित भए। यो अधिवेशनमा सुवर्ण शमशेर राणा र गणेशमान सिंहबीच प्रतिस्पर्धा भयो। आफ्नो राजनीतिक जीवनमा पदका लागि कहिल्यै आकांक्षा नदेखाउने सिंह राणासँग पराजित भएपछि फेरि सभापतिको र कुनै पदको आकांक्षी बनेनन्। कांग्रेसले समाजवादको नीति पारित गरेको विक्रम सम्वत 2012 सालमा वीरगञ्जमा भएको 6औं महाधिवेशनमा सभापतिका लागि जिल्लाबाट मतदान भएको थियो। सभापतिमा निर्वाचित भए लगत्तै सुवर्ण शमशेर राणाले आफ्नो 12,000 बिघा जग्गा गरिबलाई वितरण गरी वीरता उन्मूलनको घोषणा त्यहीबाट गरेका थिए। त्यसपछि 7औं महाधिवेशन हुँदा आफ्नै नेतृत्वको क्रान्तिबाट राणा शासन फालेर कांग्रेस 2/3 बहुमतका साथ सत्तामा थियो। बीपी विरुद्ध भूदेव राई चुनावी मैदानमा उत्रिए। त्यसको केही समयपछि राजाले प्रजातन्त्रमाथि नै कुग गरी 30 वर्षसम्म पञ्चायती शासन चलाए। दलहरूमाथि नै प्रतिबन्ध लगाइयो। त्यसैले 8औं महाधिवेशनका लागि कांग्रेसले 30 वर्ष कुर्नु पर्यो। छापामा सम्पन्न 8औं महाधिवेशनबाट सभापतिमा कृष्णप्रसाद भट्टराई निर्विरोध निर्वाचित भए। 9औं महाधिवेशनमा गिरिजाप्रसाद कोइराला, चिरञ्जीवी वाग्ले र रामहरि जोशीबीच प्रतिस्पर्धा भयो। 9औं महाधिवेशनमा पार्टीको नेतृत्व गिरिजाप्रसाद कोइरालाको हातमा पुग्यो। 10औं महाधिवेशनमा फेरि सभापतिमा दोहोरिएका कोइरालालाई शेरबहादुर देउवा र रामहरि जोशीले चुनौती दिएका थिए। त्यसअघि नै 2 पटक पार्टीको नेतृत्व गरिसकेका कोइरालाले काठमाडौँमा भएको 11औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार भए। तेस्रो कार्यकालका लागि सभापतिमा उम्मेदवारी दिएका गिरिजाप्रसाद कोइरालालाई नरहरि आचार्यले चुनौती दिएका थिए। यसबीच नेपाली कांग्रेस र प्रजातान्त्रिक कांग्रेस बीच एकीकरण भयो। 12औं महाधिवेशनमा कार्यवाहक सभापति सुशील कोइराला, शेरबहादुर देउवा र भीमबहादुर तामाङ मैदानमा ओर्लिए। सभापतिमा लगातार 2 पटक पराजित देउवा 13औं महाधिवेशनमा कांग्रेसको सभापति बने। अहिले नेपाली कांग्रेस 14औं महाधिवेशनको संघारमा छ। 14औं महाधिवेशनमा पनि उनी देउवा पार्टी नेतृत्वका लागि दोहोरिने दाउमा छन् भने इतर पक्षबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, शेखर कोइराला र संस्थापनबाटै विमलेन्द्र निधि पनि महाधिवेशनको तयारीमा छन्। कांग्रेसको इतिहासमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने 10 नेता सभापति हुन सकेनन्। तर कांग्रेसको 6औं अधिवेशन र सभापतिका पराजित गणेशमान सिंहको चर्चा आम कांग्रेस बीच सधैँ भइरहन्छ। न्युज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। देशभर बडा दशैंको रौनकता एकातिर छ भने अर्कोतर्फ किसानहरू बाली भित्र्याउन व्यस्त देखिएका छन्। देशको तराई क्षेत्र धान उत्पादनको मुख्य स्रोतको रूपमा रहेको छ। यति बेला तराई मधेसको पश्चिम नवलपरासीका कृषकहरू धान भित्र्याउन व्यस्त छन्। एक रिपोर्ट।
नवलपरासी पश्चिमका रामग्राम, पालिहानन्दन, सुनवल, सरावल, प्रतापपुर, ब्रजघाट तथा सुस्ताका स्थानीय कृषकहरू कम्बाइन हार्भेस्टरको प्रयोग गरी धान भित्राइरहेका छन्। जिल्लामा युवा जमात वैदेशिक रोजगारीका सिलसिलामा देश बाहिर भएका कारण कृषि क्षेत्रमा धान रोप्ने, गोड्ने र बाली भित्राउने समयमा मुख्यतः श्रमिकहरूको अभावलाई कम्बाइन हार्भेस्टरलाई कृषकहरूले मुख्य विकल्पका रूपमा प्रयोग गर्दै आएका छन्। श्रमिकहरूको अभावलाई टार्न विगत 5-7 वर्षदेखि तराईका जिल्लाहरूमा यस मेसिनबाट धान काट्ने प्रचलन बढ्दो छ। एक कट्ठा खेत एक आदमी दिन भर में काट के दावे नहीं सकता। ये एक कट्ठा खेत है आपके काट के दाके और साके टाली नहीं देता आपके घरे, 250 रुपये जमा लेता। व्यापारीले गर्दाखेरि छिटो छरितो चाहियो हामीहरूलाई, अहिले सुविधा आइरहेछ। कम्बाइन हार्भेस्टर मेसिनले कृषकहरूलाई निकै सहज भएको छ भने यसको प्रयोगबाट 50% लागत समेत बचत हुन्छ। तर यस मेसिनका केही बेफाइदा पनि छन्। विगतमा मजदुरहरूले काम गर्दा धानको पराल सदुपयोग हुन्थ्यो र मल बनाउन सकिन्थ्यो। तर मेसिनको प्रयोग गर्दा खेतमै परालमा आगो लगाउनु पर्ने हुन्छ, जसले पर्यावरणमा समेत नकारात्मक असर पर्ने देखिन्छ। यस वर्ष धान बालीका लागि आवश्यक समयमा नियमित वर्षा भएका कारण जिल्लाको समग्र उत्पादनमा वृद्धि हुने कृषि ज्ञान केन्द्र नवलपरासीको दाबी छ। नवलपरासी पश्चिममा करिब 21,000 हेक्टर जमिनमा 75,000 मेट्रिक टन धान गत वर्ष उत्पादन भएको थियो भने यस वर्ष करिब 15%ले उत्पादन बढेर करिब 85,000 मेट्रिक टन धान उत्पादन हुने कृषि ज्ञान केन्द्र नवलपरासीको अनुमान छ। हामी निरन्तर न्युजमा छौं। नेपालको प्रमुख पर्यटकीय नगरी ठमेल यति बेला सुनसान जस्तै छ। दशैं लागेसँगै अधिकांश व्यवसायी र श्रमिकहरू आफ्नो थात्थलो फर्किएका छन् भने आन्तरिक र बाह्य पर्यटकको चहल पहल पनि न्यून छ। एक रिपोर्ट। नवीन गौतमले दशैं लागिरहँदा पनि कपडा पसल खोलेर बसेका छन्। लामो समयको लकडाउन पछि खुलेको व्यवसायमा केही कमाई हुन्छ कि भन्ने आशमा उनले दशैंमा घर नगई पसल खोलेका हुन्। तर उनले सोचे जस्तो पर्यटक अहिले ठमेलमा छैनन्। पर्यटकको चहल पहल नभएको बताउँदै उनले व्यापार व्यवसाय हुन नसकेको र पसल खोल्नु मात्रै भएको बताए। 8-9 महिनापछि यो महिनाको पसल खोल्यो, किनकि त्यो भन्छ कि अलिअलि टुरिस्ट छ, त्यही कारण खोलिसक्यो। अलि सोफार अलि के पनि छैन। सरकारले पर्यटकका लागि अनअराइभल भिसा खोलेसँगै केही मात्रामा पर्यटक आगमन बढेको छ। तर विभिन्न देशहरूले नेपाललाई अझै पनि ट्राभल एडभाइजरीमा रेड जोनमा राखि नै रहेकाले पर्यटक आवागमनमा कमी आएको व्यवसायीहरू बताउँछन्। पहिला जस्तो त्यस्तो पहिला सरकारले पनि अहिले त मानु नेपाल नै रेड जोनमा छ अहिले। अब रेड जोन नहटाइकन त टुरिस्ट आउँदैन। अब एक त सरकारले पनि एयरपोर्ट खोलेको थियो, पहिला खोलेदेखि त अहिले आउँथ्यो, अहिले भर्खर खोलेर छ भने आउन अलिक मान्य छैन टुरिस्टहरूले। चहल पहल त यस्तो छ, तपाईँको इन्टरनेसनल फ्लाइट जुन हामीलाई त आउनुपर्ने फ्लाइटबाटै हो, हामीलाई त विदेशीहरू आउनुपर्छ। अब त्यो फ्लाइट नै रोकेको कारणले चाहिँ अब उताबाट आउने कुरो भएन। त्यो कारणले अब हामीले बस्ने खोल्ने सामानहरू अब नबिग्रियोस् भनेर खोल्ने बस्ने त्यही नै हो। नेपाललाई ट्राभल एडभाइजरीको रेड जोनबाट हटाउन नेपाल सरकारले ऐतिहासिक र ठोस कदम चाल्नुपर्ने व्यवसायीहरूको माग छ। केही व्यवसायीले पसल खोलेका छन्, तर अधिकांश पसलहरू बन्द छन्। विगतका वर्षहरूको जस्तो रौनकता नभएपछि फाटफुट रूपमा नेपाल भित्रिएका पर्यटकहरू खुसी देखिँदैनन्। Yeah, I'm surprised. It's Dashain, so I know that everything is closed because of Dashain, but it's no people here. No goras, nothing. It's like amazing. दशैं तिहार लगायतका पर्वमा विदेशी पर्यटकले भरिभराउ हुने ठमेल अहिले भने सुनसान जस्तै छ। यसबाट कोरोना महामारी र लकडाउनले पिल्सिएका व्यवसायीहरू मात्रै मर्कामा परेका नभई मुलुककै अर्थतन्त्रमा असर पर्ने देखिएको छ। दशैंमा नोटलाई पूजाआजा र दक्षिणाको रूपमा प्रयोग गर्दा अबिर, तेल, दूधले बिगार्ने सम्भावना धेरै भएकोले नेपाल राष्ट्र ब्याङ्कले सुरक्षाको विधि अपनाउन आग्रह गरेको छ। नोटलाई सुरक्षा गर्न चाडबाडमा वित्तीय कारोबार अपनाउन समेत आग्रह गरिएको हो। नोटलाई बिगार्ने कार्य भए पहिले सम्झाउने कार्य गरिनेछ भने दोस्रोमा कानुनी कार्यवाही गरिने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले दशैंलाई लक्षित गरी 3 अर्ब 60 करोड रुपियाँ नयाँ नोट बजारमा पठाएको छ, जसमा 5, 10, 20, 50 र 100 दरका नोटहरू रहेका छन्। प्रति व्यक्ति 18,500 रुपियाँसम्म साट्न पाउने सुविधा समेत व्यवस्था गरिएको छ। दशैंमा अधिक मात्रामा नयाँ नोट दक्षिणा र पूजाआजाको रूपमा प्रयोग गरिने गरेको छ। उक्त कार्यमा नयाँ नोटको प्रयोग गर्दा अबिर, तेल, दूधले बिगार्ने सम्भावना धेरै हुन्छ। नयाँ नोटमा हुने क्षतिले राष्ट्रलाई पनि आर्थिक प्रभाव पार्ने देखिएको छ, जसले गर्दा नयाँ नोटलाई जोगाउन विद्युतीय कारोबारबाट दक्षिणा आदान प्रदान गर्न नेपाल राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। दान दक्षिणा दिँदाखेरि पनि खाममा राखेर दिनुहोला अथवा हिफाजत गर्नुहोला भनेर तपाईँहरूको माध्यमबाट कसरी जान सकिन्छ भनेर पनि कुराकानीहरू गऱ्यौँ। त्यसै गरेर हामीले चाहिँ ट्रान्सपोर्टेसन सेक्टरका साथीहरूसँग पनि बसेर छलफल गऱ्यौँ। अनि त्यसै गरेर हामीले चाहिँ यो तेल घिउ व्यापारीहरूसँग पनि सम्बन्धित चाहिँ व्यापारीहरू, मासु पसलेहरूसँग पनि छलफल गऱ्यौँ। नयाँ नोट छाप्नका लागि राज्यको ठूलो रकम विदेशीले गरेको छ। 1000 को एक थान नोट छाप्नका लागि 3.5 रुपियाँ लागत लाग्ने गर्दछ। त्यसै गरी 500 र 100 रुपियाँको नयाँ नोट छाप्नका लागि करिब 3 रुपियाँ लाग्ने गरेको छ। 50 रुपियाँको छपाई लागत 2.5 रुपियाँ, 20 रुपियाँको लागत 2 रुपियाँ, 10 रुपियाँको 1.5 रुपियाँ र 5 रुपियाँको छपाई लागत करिब 2 रुपियाँ रहेको छ। राज्यको ठूलो रकम छपाईमा खर्चिने हुनाले नयाँ नोट बिगार्ने समूहलाई राष्ट्र ब्याङ्कले पहिलो चरणमा सम्झाउने रणनीति लिएको छ। दोस्रो चरणमा भने 3 महिना कैद र 5,000 सम्मको जरिवानाको व्यवस्था गरिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। पैसाको कारोबार गर्ने ठुला संस्थाहरू, कम्पनीहरू, आउटलेटहरू, फर्महरू, पसलहरूमा चाहिँ व्यापक प्रसार अनि आउटलेटहरूको उपलब्धता पर्याप्त गराइसकेपछि त्यो अवस्थामा पनि हाम्रो नोटको फोहोर गर्ने प्रवृत्ति जारी रह्यो भनेदेखि अनि मात्रै हामीले कानुनी कारबाहीको दायराहरू, तपाईँलाई थाहा छँदैछ, यहाँलाई निवेदन गरौँ, नोट फोहोर गर्ने, केरमेट गर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ त 3 महिनासम्म कैद वा 5,000 जरिमाना गर्न सक्ने कानुनी व्यवस्था छ। नयाँ नोटलाई बिगार्नबाट जोगाउन दशैंमा दक्षिणा खाममा दिने विधि अपनाउन राष्ट्र ब्याङ्कको आग्रह छ। साथै विद्युतीय माध्यमबाट दक्षिणाको कारोबार गर्न समेत राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। तेल र मासु व्यापारीले नगदको कारोबार छुट्टै काउन्टरबाट गर्ने व्यवस्था मिलाउन पनि राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र ब्याङ्कले परियोजना धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट रु 5 करोडसम्म कर्जा दिन सक्ने व्यवस्था लागू गरेको छ। यसअघिको व्यवस्था अनुसार परियोजना धितो राखेर बढीमा रु 1 करोडसम्म कर्जा पाइन्थ्यो, तर अब भने रु 5 करोडसम्म त्यस्तो कर्जा पाइने गरी नेपाल राष्ट्र ब्याङ्कले नयाँ व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशन 2077 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। विशेष गरी परियोजनामा आधारित व्यवसायहरूलाई प्रबन्धन गर्न यस्तो व्यवस्था गरिएको हो। कफी, सुन्तला, चिया जस्ता कृषि उत्पादनमूलक व्यवसाय, पशुपालन तथा दुग्धजन्य उत्पादनमूलक व्यवसायका लागि पनि रु 5 करोडसम्म कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। यसअघि उक्त प्रयोजनमा रु 15 लाखसम्म मात्र कर्जा पाइन्थ्यो। बैंकहरूको मार्जिन प्रकृतिको कर्जा तोकिएको भन्दा बढी दिएमा बढी भएको कर्जा बराबरको रकम प्राथमिक पुँजी कोषबाट घटाउनु पर्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको 40% सम्म कर्जा प्रवाह गर्न पाउँछन्। त्यसभन्दा बढी कर्जा प्रवाह भएमा बढी भएको कर्जा बराबरको रकम प्राथमिक पुँजी कोषबाट घटाउनु पर्ने राष्ट्र ब्याङ्कको निर्देशन छ। अब बैंक तथा वित्तीय संस्थाले निक्षेप सङ्कलन तथा व्यवसाय विस्तार गर्न कुनै पनि प्रकारको उपहार, चिट्ठा सञ्चालन गर्न नपाउने व्यवस्था गरिएको छ। मर्जरमा जाने ब्याङ्कहरूलाई पनि विभिन्न सुविधा दिने व्यवस्था गरेको छ। मर्जरका लागि राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिइसकेका प्रमुख कार्यकारी अधिकृतको पद रिक्त भएको 3 महिनाभित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नुपर्ने व्यवस्थामा ब्याङ्कहरूलाई केही समय छुट दिने बताइएको छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशहरूमा सम्पर्क कार्यालय खोल्न स्वीकृति दिन नपर्ने व्यवस्था गरेको छ। तर उक्त सम्पर्क कार्यालयले निक्षेप र कर्जा सम्बन्धी कुनै कारोबार गर्न भने पाउने छैनन्।
विद्युतीय माध्यमबाट हुने व्यापारमाथि नियमन गर्न सरकारले कानून निर्माणको काम अघि बढाएको छ। पछिल्लो समय विद्युतीय माध्यमबाट हुने व्यापार मौलाइरहे पनि त्यसको सही नियमन र कारोबारमा पारदर्शिता नहुँदा उपभोक्ता ठगीका घटना बढिरहेको छ। सरकारले यस्ता ठगीलाई रोक्न यस सम्बन्धी कानून निर्माणको प्रक्रिया अघि बढाएको हो। विद्युतीय व्यापार ऐनको कानूनी मस्यौदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारी सहमतिका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको थियो। मन्त्रालयले सहमति दिइसकेको छ। मन्त्री परिषदले संसद र संसदीय समितिमा दफा अनुसार छलफल गरी पास गरेपछि राष्ट्रपतिबाट प्रमाणीकरण गरी ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। विद्युतीय माध्यमबाट हुने व्यापारलाई सरकारले नियमन गर्न नसक्दा ठूलो राजस्व गुमाउनु परेको र ठगीका घटना समेत बढिरहेको महालेखा परीक्षक कार्यालयको पछिल्लो वार्षिक प्रतिवेदनले देखाएको थियो। यस्तो व्यापारलाई सरकारले त्यसै छाड्न नहुने र अनलाइनको माध्यमबाट हुने व्यापारलाई कडा रूपमा नियमन गर्न राजस्व विकास बोर्डले सरकारलाई सुझाव दिएको थियो। महालेखा परीक्षक कार्यालयको पछिल्लो वार्षिक प्रतिवेदनले समेत अनलाइनबाट हुने कारोबार तथा व्यापारमाथि सरकारले नियमन गर्न जरुरी रहेको बताएको छ। प्रतिवेदनमा नियमन गर्न नसक्दा मुलुकले अहिले ठूलो मात्रामा राजस्व समेत गुमाउनु परेको उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको फाइनल खेल अहिले जारी छ। दुबईमा जारी फाइनलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको हो। फाइनल खेल नेपाली समयअनुसार राति 7:45 बजेबाट सुरु भएको हो। चेन्नई र कोलकाता आज उपाधि चुम्ने योजना सहित मैदान उत्रिएका छन्। त्यसैले पनि फाइनल खेल रोमाञ्चक भइरहेको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई चौथो पटक आइपिएलको उपाधि जित्ने योजनामा छ। उत्कृष्ट प्रदर्शन गरिरहेको चेन्नई पहिलो क्वालिफायरमा दिल्ली क्यापिटल्सलाई हराएर फाइनलमा पुगेको हो। इयान मोर्गनको कप्तानीमा रहेको कोलकाता भने तेस्रो पटक आइपिएलको उपाधि जित्ने लक्ष्यमा रहेको छ। कोलकाताले पनि दोस्रो क्वालिफायरमा दिल्लीलाई नै हराएको थियो। चेन्नई र कोलकाता बीचको पछिल्लो खेलको नतिजा हेर्दा चेन्नई बलियो देखिएको छ। पछिल्लो 5 भेटमा चेन्नईले 4 जित निकाल्दा एक मात्र जित कोलकाताले निकालेको छ। यसै वर्षको पछिल्लो 2 भेटमा चेन्नईले बाजी मारेको थियो। लिग चरण अन्तर्गत अप्रिलमा भएको खेलमा चेन्नईले 18 रनको जित निकालेको थियो। यस्तै सेप्टेम्बर 26 मा भएको खेलमा चेन्नईले 2 विकेटको जित निकालेको थियो। कोलकाता विरुद्ध चेन्नई उक्त जितलाई कायम राख्ने योजनामा छ। कोलकाता भने चेन्नई विरुद्ध फाइनलमा बदला लिन चाहन्छ। 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल उपाधिका लागि शनिबार नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ। मालदिभ्सको माले फुटबल स्टेडियममा हुने खेल नेपाली समयअनुसार बेलुकी 8:45 बजेबाट सुरु हुनेछ। भारत लिग चरणको विजेताको रूपमा फाइनलमा पुगेको हो भने नेपाल उपविजेतामध्ये उपाधि भिडन्त तय गरेको हो। 28 वर्ष इतिहासमा पहिलो पटक फाइनल पुगेको नेपाल चिरपरिचित प्रतिद्वन्दी भारतलाई हराउँदै उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रनेछ। नेपालले पहिलो खेलमा मालदिभ्सलाई 1-0 ले हराएको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 3-2 ले हराउँदै प्रतियोगिताको शानदार सुरुवात गरेको थियो। तर तेस्रो खेलमा भारतसँग 1-0 ले पराजित नेपाल समचरणको अन्तिम खेलमा बङ्गलादेशसँग अर्ली गोल बेहोरेपछि केही दबावमा आएको थियो। तर निर्धारित समयको अन्तिममा बङ्गलादेश विरुद्ध 1-1 गोलको बराबरी खेल्दै नेपालले उपाधि भिडन्त तय गरेको हो। उता भारतले प्रतियोगिताको सुरुवातमा खराब सुरुवात गर्यो। पहिलो खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरीमा रोकिएको भारतले दोस्रो खेलमा पनि श्रीलङ्कासँग गोल रहित बराबरी खेलेको थियो। तर तेस्रो खेलमा भने उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई 1-0 ले हराएको भारतले चौथो खेलमा मालदिभ्समाथि 3-1 को शानदार जित निकालेर फाइनलको यात्रा पक्का गरेको हो। नेपाल पहिलो पटक साफ च्याम्पियनशिपको फाइनलमा पुगेको हो भने भारत 7 पटकको च्याम्पियन टिम हो। यसैबीच साफ च्याम्पियनशिप फुटबलका लागि मालदिभ्समा रहेको नेपाली फुटबल टिमले दशैं मनाएका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी सहित नेपाली टिमका सबै सदस्यले टीका जमरा लगाएर दशैं मनाएका हुन्। नेपाली फुटबल दशैं मनाएको तस्बिरहरू इन्फाले सार्वजनिक गरेको छ। नेपाली फुटबल टिमले दशैं मनाएको तस्बिरहरू इन्फाले सार्वजनिक गरेको छ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसंग। तपाईको घरमा पनि कुकुर होला, तर तपाईको घरमा पालिएको कुकुरलाई दैनिक डुलाउन कसैले दबाब दिन्छ? पक्कै दिँदैन। तर अस्ट्रेलियामा भने पालेको कुकुरलाई दैनिक नडुलाए 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्छ। अस्ट्रेलियाको क्यानबरामा घरपालुवा कुकुरको स्याहार सम्बन्धमा
अनौठो कानुन बनेको छ। उक्त कानुन अनुसार घरमा पालेको कुकुरलाई हरेक दिन कम्तीमा एक पटक अनिवार्य डुलाउनै पर्नेछ। यदि घरमा पालेको कुकुरलाई दैनिक रूपमा नडुलाएमा 4000 अस्ट्रेलियन डलर अर्थात् झन्डै 3 लाख नेपाली रुपैयाँ जरिवाना तिर्नुपर्छ। क्यानबरा सरकारले जनावर कल्याण कानुन संशोधन गरेर उक्त कानुन लागू गरेको छ, जसमा जनावरको कल्याणका विषयमा कठोर नियमहरू राखिएको छ। घरको कुकुरलाई उचित खानपान तथा बस्ने व्यवस्था नगरेमा घर मालिक तत्कालै जरिवानामा पर्नेछन्। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। दशैंको मुख्य दिन आज मान्यजनबाट टीका ग्रहण गरी मनाइँदै धनुषामा हिन्दू र मुस्लिम धर्मावलम्बीहरूले एक आपसमा टीका लगाएर गरे शुभकामना आदान प्रदान। बडा दशैंसँगै देशभर जात्राको रौनक। काठमाडौँ उपत्यकामा पायल जात्रा मनाइयो। भक्तपुरको ब्रह्माणी मन्दिरमा ठूलो मेला। डडेलधुराको उग्रतारामा दर्शनार्थीको भिड। समग्रमा त्यो हतियार प्रदर्शनकै रूपमा चाहिँ जस्तो लाग्छ। वर्षमा एकपटक आउने दशैं भन्दा पनि कृषकलाई बाली भित्र्याउनै चटारो। तराई मधेसका कृषकहरू धान भित्र्याउन व्यस्त। कृषिमा आधुनिक प्रविधि सहायक बन्दै। परियोजना धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट रु 5 करोडसम्म कर्जा लिन सकिने। परियोजनामा आधारित व्यवसाय प्रवर्धन गर्ने राष्ट्र बैंकको भनाई। र इन्डियन प्रिमियर लिग T20 क्रिकेट उपाधिका लागि कोलकाता र चेन्नई बीच प्रतिस्पर्धा जारी। दुवै टिम उपाधि चुम्ने योजना सहित मैदानमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। गृह जिल्ला झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सट्टापट्टाको सेटिङमा बनेको आरोप लगाउनु भएको छ। ओलीले लगाएको आरोपलाई ठीक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।